यो जादुई पंखा चाहिँ अहिले हामीले किन्न सक्दैनौ तर हामीले बनाउन सक्दछौ यसका लागि हामीले कागज ग्लू डोरी र कैंचीको आवश्यक पर्दछ एउटा लामो र पातलो कागज लिऊ जुन चाहिँ 60 सेन्टिमिटर लम्बाई र 10 सेन्टिमिटर चौडाइको छ र त्यसलाई हामी आधा चौथाई 1/16 र 1/32 सम्मलाई फोल्ड गर्दै जाऊ र यति भएपछि हामी त्यसलाई खोलौं र यसले चाहिँ हामीले रेफरेंस मार्क जस्तो दिन्छ अब फेरि हामी त्यो मुजालाई अझै सानो र राम्रो बनाउँदै सानो मुजा बनाउँदै जति सानो मुजा त्यति नै राम्रो पंखा हुन्छ र जब हामी यो खोल्छौं यो चाहिँ एकदमै पंखा जस्तै हुन्छ र अब चाहिँ हामी डोरीले फ्यानको पंखाको तल टास्दछौं अब चाहिँ हामी एउटा कागज लिन्छौं जुन चाहिँ 20x8 सेन्टिमिटर को कागज हो र हामी त्यसलाई एउटा स्ट्रले रोल गर्दछौं र यो सिलिन्डर शेपमा भएपछि हामीले त्यो सानो एउटा टेप लिन्छौं र त्यसलाई टास्दछौं हामी स्ट्रलाई निकाल्दछौं र दुईटै छेउलाई काट्दछौं पेपरको कागजको अब हामी कागजले अर्को एउटा सिलिन्डर जस्तो बनाउँछौं जुनमा चाहिँ त्यो स्ट्र चाहिँ सर र भित्र जाने आउने गर्न सकोस् अब चाहिँ हामी आफ्नो पंखा लिन्छौं र पंखाको सबै तलको भाग एक ठाउँमा समात र त्यो पंखाको एक छेउलाई चाहिँ हामी सिलिन्डर भित्र छिराउँदछ हामी पंखामा ग्लू लाउँदछौं ताकि त्यो पंखा चाहिँ नझरोस् भनेर अब हामी स्लीभलाई चाहिँ स्ट्र भित्र हाल्दछौं र फ्यानलाई खोल्दछौं र दुईटै डोरीलाई चाहिँ स्लीभमा ल्याउँदछौँ र त्यसलाई टेप लगाइदिँदछौँ र अब हाम्रो चाहिँ फ्यान रेडी छ एकदम पंखा सिलिन्डरलाई एउटा हातले र स्लीभलाई तल माथि गर्दाखेरि फ्यान चाहिँ बन्द हुने खुल्ने बन्द हुने खुल्ने गर्दछ र हामीले चाहिँ एकदमै राम्रो मेसेज पनि लेख्न सक्दछौँ सन्देश